उपनिर्वाचनको मतदान सकिए लगत्तै मतगणना सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। किर्तिपुर नगरपालिकाको मतगणना किर्तिपुर नगरपालिकाको हलमा र काठमाडौँको वडा नम्बर 16 को मतगणना वडा कार्यालयकै भवनमा हुने जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। किर्तिपुर नगरपालिकाको प्रमुखका लागि कङ्ग्रेसबाट कृष्णमान डङ्गोल, एमालेबाट सुरेन्द्र मानन्धर र माओवादी केन्द्रबाट शिवशरण महर्जन उम्मेद्वार छन्। स्वतन्त्र उम्मेद्वारहरूमा राजमान महर्जन, नरेश प्रष्ट लगायत रहेका छन्। किर्तिपुरमा नगर प्रमुखसँगै वडा नम्बर 1 र 4 को अध्यक्ष पदका लागि पनि मतदान भएको हो। यसैगरी काठमाडौँको वडा नम्बर 16 मा वडा अध्यक्ष पदका लागि मतदान भएको हो। उता दोलखास्थित गौरी शङ्कर गाउँपालिकाको उपाध्यक्षको मतगणना आज सुरु नहुने भएको छ। 9 नम्बर वडाको मतपेटिका गणनास्थल ल्याउन ढिला हुने भएकाले आज नै मतगणना गर्ने सम्भावना नरहेको हो। गौरी शङ्करको उपाध्यक्षका लागि दलगत र स्वतन्त्र गरी 16 जना प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनको मतगणना आयोगको वेबसाइटमा अध्यादेश गर्ने जनाएको छ। मतदान कार्य सम्पन्न भएर सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणना कार्य सुरु हुनेछ। मतगणना परिणामबारे निर्वाचन आयोगका सबै सरोकारवालाको सहज पहुँच तथा जानकारीका लागि आयोगको वेबसाइटबाट हेर्न सकिने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आइतबार नगर प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडाध्यक्ष 33 गरी जम्मा 41 पदमा भएका मतदानको मतगणना परिणाम समय समयमा आयोगको वेबसाइटमा अध्यावधिक गर्ने आयोगले जनाएको छ।